नागेन्द्र हराय त्रिलोचनाय भस्मङ्गराय महेश्वराय नित्यसुधाय निगम्बराय तस्मै नमाय शिवाय। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144878641 हो। टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक। सम्बन्धित गुरुको फोन नम्बर 9869863650 986181 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत। सम्बन्धित गुरुको फोन नम्बर 9869863650 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै हामीले घर गृह वास्तुशास्त्रको घरका शिलान्यास गर्दा, घर गृह प्रवेश गर्दा पूजा गर्ने गर्छौँ। किन र पूजा गर्नुपर्ने कारण के हो? यसरी भूमि पूजन भनिन्छ। भूमि भनेको के त? पृथ्वी। पृथ्वी पनि एउटा माता हुन्, पूजा गर्नुपर्छ भनिएको छ। त्यसो भएर तपाईँले घर गृह निर्माण गर्दाखेरि, घरको शिलान्यास गर्दाखेरि पूजा गर्नुपर्ने, घर गृहमा प्रवेश गर्दाखेरि पूजा गर्नुपर्ने, त्यही भएर पृथ्वी पनि एउटा ग्रह हो र पृथ्वी माता हुन् भनेर हामी पूजा गर्छौँ। त्यसो भएर पृथ्वी भूमि मातालाई, जसले प्रकृति, बोट बिरुवा, अन्न बाली जन्म यही भूमिमा हुन्छ र हाम्रो मृत्यु पनि यही पृथ्वीमा विलय हुन्छ। त्यसो भएर हामीले पृथ्वी मातालाई पूजा गर्नुपर्छ। यस्तै तपाईहरुलाई हामीले भनेका थियौँ, विभिन्न समयमा तपाईहरुले टेलिभिजन हेरेको आनन्दित दिने हो र टेलिभिजनमा तपाईहरुको फोन लागेन। कति दर्शकवृन्दहरू दूर दराज, कुना कन्दरामा हुनुहुन्छ र उहाँहरूको इच्छा आकाङ्क्षाहरू पनि हुन्छ। कमेन्टमा सही जन्म, साल, महिना, गते, समय लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ भनेका थियौँ। तपाईहरुले धेरै दर्शकवृन्दहरूले हाम्रो यो चाहिँ टेलिभिजनको फेसबुकमा केही समस्या आएको कारणले तपाईहरुले लेख्नु भएन। नलेखेको हुनाले तपाईहरुका हामीले के छ त कमेन्ट प्रसारण नगरेको। यस्तै विभिन्न ठाउँबाट विभिन्न दर्शकहरूले लेखेर पठाउनु भएको छ, हामी उहाँहरूको कमेन्टहरू प्रसारण गर्छौँ। 2011 साल 11 महिना 18 गते भन्नुभएको छ। 11 महिना 18 गते बेलुकाको 7:01 दैलेखबाट PM भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ बेलुकाको 7:01। त्यसो भएर हामीले तपाईहरुलाई भन्छौँ प्रसारण गर्छौँ हामी, तपाईहरुले चाहिँ सही जन्म, साल, महिना, गते, समय लेखेर पठाउनुहोस् न भनिरहेका छौँ। अब तपाईहरुले लेखेर पठाएका हामी कमेन्टहरू प्रसारण गर्ने हो, नत्र भने हामी प्रसारण सही कमेन्ट हुनु पर्यो, त्यो प्रसारण गर्ने हो र टेलिभिजन हेरेको आनन्दित दिने हो। केही पाउनको लागि केही गुमाउनु पर्छ है भनिएको छ, त्यो अब विचार गर्ने तपाईहरुको। यस्तै उहाँले भन्नुभएको छ 2011 साल 11 महिना 18 गते मंगलबार परेको छ। रोहिणी नक्षत्र, रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। राशिमा वृष राशि छ। रोहिणी नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। वृष राशि दोस्रो राशि हो। रोहिणी नक्षत्र चन्द्रमाले बहुत धन पैसा कमाउँछ भनिएको छ। सिंह लग्नबाट सुरु भएको छ। लग्नको मालिक सप्तम स्थानमा छ। लग्नको मालिक सप्तम स्थानमा बसेपछि आफ्नो स्वास्थ्यमा आफूलाई कुनै सर्जरी, अपरेसन अथवा थाइराइड अथवा कुनै रोग लाग्छ र औषधि खाइरहनु पर्छ भनिएको छ। लग्नको मालिक सप्तम स्थानमा बसेपछि श्रीमानबाट पनि स्वास्थ्यमा समस्या आउँछ। श्रीमानको माया प्रेममा पनि अवरोध गर्छ भनिएको छ। 2-3 विवाह पनि हुन सक्छन् भनिएको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छन्। तेस्रो स्थानमा शनि छ। तेस्रो स्थानको शनिले जन्मस्थानबाट धेरै टाढा गएर बस्नुपर्छ। तेस्रो स्थानको शनिले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन दिँदैन। तेस्रो स्थानको शनिले साथ लेखेको हुनाले जेठो केटो इन्टरकास्ट विवाह पनि हुन्छ भनिएको छ। चौथोमा कुनै गर्छन्। पञ्चम स्थान राहु, 11औं स्थान केतु। पञ्चम स्थानको राहु, 11औं स्थान केतुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ भनिएको छ। पञ्चम स्थान राहु, 11औं स्थान केतुले अल्प सन्तति, छोराको संख्या कम हुन्छ, छोरीको संख्या बढी हुन्छ भनिएको छ।
6औं स्थानमा बुध र शुक्र छ। 6औं स्थानको बुध र शुक्रले मालव्य योग बनाउँछ। सिनेमाको मालिक 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ। यस्ता मान्छे उद्योगपति धनाढ्य पनि हुन्छन् भनिएको छ। 6औं स्थान बुध र शुक्रले विवाहमा पनि समस्या आउँछ भनिएको छ। 7औं स्थानमा सूर्य छ। 7औं स्थानको सूर्यले आँखा सम्बन्धी शिर पीडाहरू थाइराइड सम्बन्धी समस्या दिन्छ भनिएको छ। 8मा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय गराइन्छ। 10औं स्थानको चन्द्रमा छ। 10औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ। कृषिजन्य पशु चौपायबाट फाइदा हुन्छ भनिएको छ। 11औं स्थान बृहस्पति छ। 11औं स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ। केतु र बृहस्पति त्यसैमा मोक्षयोग हुन्छ। केतु र बृहस्पति मोक्षयोगले अचानक धन प्राप्ति पनि हुन्छ भनिएको छ। यस्ता मान्छेलाई लटरी चिट्टा पर्छ, अचानक धन प्राप्ति पनि हुन्छ भनिएको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईको के छ त भन्दाखेरिमा केतु र बृहस्पति मोक्षयोग तपाईलाई आंशिक कालसर्पयोग परेछ। राहुबाट सुरु भएको आंशिक कालसर्पयोगले शक्तिशाली पनि बनाउन सक्छ भनिएको छ। कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनिएको छ। अलिकति समस्या भनेको 43 देखि 51 वर्षमा भयो होला। अब तपाईँ 11 सालले भनेपछि अहिले 67-68 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईलाई कुन ग्रह चल्याछ? तपाईको 72 वर्षसम्म शनि ग्रह चल्याछ, उल्का ग्रह चल्याछ। 13औं स्थानको उल्का ग्रहले 66 वर्षदेखि 72 वर्षसम्म 13औं स्थानको उल्का ग्रहले आफ्नै श्रीमान, आफ्नो जन्मदिने मातापिता, इष्टमित्र, बन्धुबान्धव, सासू ससुरा कसैले गुमाउने योग परिरहेछ। 72 सालसम्म तपाईलाई उल्का ग्रह चलेको हुनाले इष्टमित्र, बन्धुबान्धव, आफन्तै मान्छे गुमाइन्छ भनिएको छ। 66 देखि 72 सम्म तपाईलाई नराम्रो ग्रह चल्याछ। अब उल्का ग्रह चल्याछ। उल्का ग्रहले उल्कै बनाउँछ, सोच्दै नसोचेका हुन्छ भनिएको छ। तर के छ त भन्दा त्यसैमा शनि आफ्नै घरमा बसेको हुनाले उच्चको हुनाले धन पनि दिन्छ भनिएको छ। अब धन दियो कि कुनै ठाउँ लटरी चिट्टा पर्यो कि आफ्नो श्रीमान, आफ्नो सासू ससुरा, आफन्त मान्छे कसैलाई गुमाउनु भयो, त्यो आफै विचार। शनि आफ्नै घरमा गए आफ्ना घरमा माङ्गलिक कार्य पनि हुन्छन् भनिएको छ। किन भन्दा शनिले सरकारमा पनि पुर्याउँछ, राज्यले दिनुपर्ने सेवा सुविधा पनि दिन्छ, सन्यास पनि बनाउँछ भनिएको छ। त्यो दुईटै भए जस्तो छ तपाईको, त्यो आफैले अध्ययन गर्नु। अब सन्यास भनेको के? वैरागी चिन्तित पनि बनाउँछ, आफन्त श्रीमान आफ्नो वैमनस्यता भएर केही भएर भनेको छ। यस्तै 2043 साल 11 महिना 15 गते 11:20 PM डोल्पा भन्नुभएको छ। हामी उहाँको हेरौँ। 2043 साल 11 महिना 15 गते 11:20 डोल्पा AM भन्नुभएको छ। र उहाँका ग्रह दशा दिन नक्षत्रहरू के छन् बुझ्ने कोसिस गर्नुभएको छ। यदि तपाईहरु टेलिभिजन हेर्दै हुनुहुन्छ भने आफ्नो आउँछ, तपाईहरु हेर्नुस्। र यो कार्यक्रम उता गएर युट्युबमा फेसबुकमा सेभ हुन्छ। तपाईलाई जतिखेर मन लाग्यो त्यतिखेर हेर्न पाउनुहुन्छ। तपाईले आज हेराउनु भएको छ, आज फोन लाग्यो भनेपछि 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्षपछि हेर्न सक्नुहुन्छ। त्यसो भएर मलाई चाहिँ आफैलाई अचम्म लाग्छ। मैले अस्ति टेलिभिजन हेरेको थिएँ, गुरु अलि क्लियर भएन, के रहेछ, यसो फेरि फोन हानेको भन्नुहुन्छ। तपाईहरुले युट्युबमा गएर हेर्नुस्, फेसबुकमा गएर हेर्नुस्, उता सेभ भएर बसिरहेको हुन्छ। उहाँले भन्नुहुन्छ 2043 साल 11 महिना 15 गते शुक्रबार परेको छ। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नु होला। तपाईलाई धनिष्ठा नक्षत्र औँसी तिथि योग परेछ। यो धनिष्ठा नक्षत्र औँसी तिथि योगले जन्मदिने मातापिता, सासू ससुरालाई हानि नोक्सानी गर्छ। वृष लग्नबाट सुरु भएछ। लग्नको मालिक भाग्यस्थान बसे। यस्ता मान्छे बडो भाग्यमानी हुन्छन् भनिएको छ। लग्नको मालिक भाग्यस्थान बसेपछि यस्ता मान्छे 25 वर्षभित्र भाग्य उदय हुन्छ। 25 वर्षभित्र जागिर खाइसक्नु, बिहा गरिसक्नु, छोरो जन्माइसक्नु, कुनै आफ्नो जीवन निर्वाहको लागि इन्भल्भ भइसक्नु भनिएको छ। लग्न स्थान दोस्रो तेस्रोमा कुनै गर्छ न, चौथोमा छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 मा पढाइ रोकिदिन्छ भनिएको छ। र मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ भनिएको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले सन्तानले पनि सुख दिँदैन, सन्तानहरू अलि भनेको मान्दैनन् भनिएको छ। अब राहु केतु चाहिँ के छ भन्दा आफ्नै घरमा छ, शुभ फल दिन्छ। मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर हुन्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट विवाह हुन्छ भनेको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले सुख समृद्ध बनाउँछ। यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भनिएको छ। 10औं स्थानमा सूर्य चन्द्र बुध छ। 10औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। 10औं स्थानको बुधले बैंक म्यानेजर, सीओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ, पत्रकारिता बनाउँछ। 10औं स्थानको सूर्य र चन्द्रमाले पाइलट बनाउँछ, एरोस्टेल बनाउँछ। 10औं स्थानको सूर्य र बुधले बुधातिथि टेक्निकल बनाउँछ। जुनसुकै क्षेत्रको भने भेटनेरी, जेटी, अयब, कृषि, नर्स बन्नु। 10औं स्थानको सूर्य र बुधले सुनिश्चित टेक्निकल बनाउँछ। अब टेक्निकल बनाउनु भयो, टेक्निकल पढ्न सक्नु भयो भने के बनाउला? बाइक गाडीको लाइसेन्स देला, कुरो त्यही। 10औं स्थानको सप्तम स्थानको शनिले विदेश पनि लैजान्छ।
अब विदेश इन्डिया चाइनातिर गएर आउनुभयो भने भन्नु केही छैन। नत्र शनि ग्रहले 25 डिग्री कोण बनाएको हुनाले अर्काको नौकर नै बस्नुपर्छ भनिएको छ, सेवा नै गर्नुपर्छ भनिएको छ, आफ्नो गरिदिने कोही पनि हुँदैन, अर्काको लागि मात्रै दौडधुप गर्नुपर्छ भनिएको छ। दशम स्थानको सूर्य र चन्द्रले पिता स्थानको सूर्य र चन्द्रले जन्म दिने मातापितालाई सासू ससुरालाई हानि नक्सानी पुर्याउँछ भनिएको छ। दशम स्थानको सूर्य र चन्द्रमा औँसी तिथि योगको शान्ति गर्नुहोस्, तपाईँलाई औँसी तिथि परेको छ। 11औं स्थानमा राहु बृहस्पति छ। 11औं स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ, प्रचुर मात्रामा धन कमाइ हुन्छ, हातमा धन सम्पत्ति टिक्न दिँदैन। 11औं स्थानको राहुले कीर्तिहरू राख्छ भनिएको छ। राहु र बृहस्पति गुरुचण्डाल दोष, गुरुचण्डाल दोषले अरबौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन, आफू नेपाल श्रीमान विदेश आफू नेपाल भनिएको छ। वैमनस्यता पनि गराउँछ भनिएको छ। सप्तम स्थानको शनिले 2 विवाह पनि हुन्छन्, यस्ताका श्रीमानले 2 विवाह पनि गरिदिन्छन् भनिएको छ। तपाईँलाई आंशिक काला सर्पयोग पर्छ, आंशिक काला सर्पयोगको शान्ति गर्नुहोस्। 12औं स्थान मङ्गल छ। 12औं स्थानको मङ्गलले दुर्घटना चोटपटक भय बनाउँछ भनिएको छ। 12औं स्थानको मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, तर 12औं स्थानको माङ्गलिक योगले हानि नक्सानी गर्दैन। किन भन्दाखेरि मेष राशिमा बसेको छ, उता सप्तम स्थानमा शनि बसेको छ, माङ्गलिक योग भङ्ग भएछ, माङ्गलिक दोष लाग्दैन। तपाईँको चिनाको कुण्डली केतुबाट सुरु भएको कालसर्प हो, अत्यधिक रूपमा धन सम्पत्ति कमाउने शक्तिशाली बन्ने योग छ। त्यो भएको हुनाले यो राहु र बृहस्पतिको पुष्पराज, राहुको गोमेत अथवा राहुको गोमेत लगाउनुहोस्, बृहस्पतिको पुष्पराज लाउनुहोस्। राहु र बृहस्पति गुरुचण्डाल दोष, औँसी तिथि योगको शान्ति गरेर अगाडि बढ्नु भने जीवनमा राजयोग बनेको छ। राजनीतिमा लाग्नुहुन्छ कि जागिर खानुहुन्छ कि विदेश जानुहुन्छ, त्यो तपाईँको इच्छाको कुरो, त्यो समय परिस्थिति। अब अहिले तपाईँ 2043 सालले अहिले तपाईँ कति वर्ष हुनुहुन्छ भन्दाखेरि 35-36 वर्ष हुनुहुन्छ। 27 वर्षदेखि 35 वर्षमा सङ्कटा गर चलो, सङ्कटो महासङ्कटो गिरे त्यागम सर्प वासम कोलत शोधनम, घर छोडेर बाहिर बस्नुपर्ने, विदेश जानुपर्ने, पढाइमा अवरोध गर्ने, आर्थिक अभाव हुने। 35 वर्षमा 27 वर्षदेखि 35 वर्षमा आफन्त कुनै सासू ससुरा जन्म दिने, मातापिता श्रीमान कुनै सर्जरी अपरेसन हुने, आफन्त मान्छे गुमाउनु पर्ने, शोक हेर्नुपर्ने नराम्रो ग्रह चलिरहेको थियो। अब तपाईँको मङ्गला पिङ्गला धान्ने ग्रह चल्दैछ। 41 वर्षमा धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, सुन किन्नु, घर गहना किन्नु, राम्रो समय आउँदैछ। तर राम्रो समय आउँदैछ भनेर चाहिँ तपाईँले आकाश छुने कोसिस नगर्नु होला। चिनाको कुण्डलीको राहु र बृहस्पति गुरुचण्डाल दोष, सूर्य र चन्द्रमा औँसी तिथि योगको शान्ति गर्नु होला। नागयोग परेको छ, आंशिक कालसर्पयोग, 9वटै ग्रहको विधि गर्नु भने जीवन समृद्धमय बन्छ। 41 वर्षमा मौका यही हो। साउन भदौको महिनाको भेल थाम्न सक्नुहुन्छ भने तपाईँको समय आइरहेको छ। त्यो विधि पद्धति बुझ्नु, आफूले बुझ्न चाहेपछि। यस्तै भने दर्शक हाम्रो अन्य दर्शकहरूले पनि लेखेर पठाउनु भएको छ। 2009 साल 5 महिना 9 गते बिहान 9 बजेसम्म गुरु एयाम डोल्पा नै भन्नुभएको छ। उहाँको के छ हामी बताउने कोसिस गर्छौँ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, चिनामा भएको जन्मेको साल महिना गते समय लेखेर पठाउनुहोस्, हामी तपाईँहरूका कमेन्टहरू प्रसारण गर्छौँ है। तपाईँहरूका कमेन्टहरू भनेर भनिरहेका छौँ। अब तपाईँहरूले के छ त लेख्नुहुन्न, त्यसो भएर प्रसारण हुँदैन। किन भन्दाखेरि समय एकचोटि आउँछ, पर्खी बसेपछि, उकालीमा पर्खी बसेपछि हात्तीलाई पनि ढाप लाउनु पाइन्छ। तर तपाईँले के गर्नुहुन्छ त, आज ज्योतिषले गुरुले प्रसारण गरिदिएन, गर्दैन होला भन्नुहुन्छ, त्यस्तै। किनभने कर्ममा भएपछि कसैले पनि के हुन्छ अरे भन्दाखेरिमा छल गर्न सक्दैन, यदि कर्ममा छैन भनेपछि हुने हो। उहाँले भन्नुभएको छ 2009 साल 5 महिना 9 गते 9:20 डोल्पा भन्नुभएको छ। उहाँको परिस्थिति अवस्था व्यवस्था के छ? आइतबारको जन्म, हस्ता नक्षत्र, कन्या राशि। हस्ता नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो, बहुत धन पैसा कमाउँछ भनेको छ। र हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नु होला। लग्न स्थान कन्या लग्नबाट सुरु छ। लग्नको मालिक 11औं स्थान बसेछ। लग्नको मालिक 11औं स्थान बसेपछि राजा समानकै हुन्छ भनेको छ। नेपाल सरकारले दिनुपर्ने सेवा सुविधा सबै दिन्छ, राजा समानकै बन्छ। लग्न स्थानमा शनि र चन्द्रमा छ। लग्न स्थानको शनि र चन्द्रमाले विषयधारी योग हुन्छ। लग्न स्थानको चन्द्रमाले वैज्ञानिक सरहको दिमाग दिन्छ भनिएको छ। यस्ता मान्छे वैज्ञानिक पनि बन्न सक्छन् भनिएको छ। तर शनि र चन्द्रमाले वैज्ञानिक बन्न दिँदैन। शनि र चन्द्रमा विषयधारी योग छ। विषयधारी योगले आफै डिप्रेसनमा आउनु, आफै तनावमा आउनु, आफैले विष मार खानु, आफैले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी, सुरोज, चुर्ती, स्याम्बार, अल्कोहल केही खानु। शनि र चन्द्रमा विषयधारी योग छ। विषयधारी योगले पेटकै समस्या आउँछ, बनिसकेका कामहरू बिग्रिन्छन्। जहाँ घर जग्गा जमिन किन्नु त्यसैमा हानि नक्सानी बेहोर्नुपर्छ, बाटो परिदिन्छ भनिएको छ। शनि र चन्द्रमा विषयधारी योगको शान्ति गर्नुहोस्। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थान मङ्गल छ। तेस्रो स्थानको मङ्गलले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव समस्थिति, समुदर सम्बन्ध रहँदैन। आफूभन्दा पछाडि दाइको अथवा भाइको स्वास्थ्यमा समस्या पनि आउँछ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा राहु छ। पञ्चम स्थानको राहुले अल्प सन्तति, एउटै सन्तान हुन्छ, सन्तानले सुख पनि दिँदैन, सन्तानले भनेको पनि मान्दैन भनिएको छ।
पञ्चमी स्थानको राहु 11औं स्थानको युतिले छोरीको सङ्ख्या बढी हुन्छ, अल्प सन्तति छोराको सङ्ख्या एउटै हुन्छ भनेको छ। 6औँमा कुनै ग्रह छैन, सप्तममा छैन, अष्टम स्थान बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले विभिन्न अवरोधहरू आइरहन्छन्, विभिन्न सानातिना पुलिस केसहरू पनि लाग्छन् भनिएको छ। 9 10औँमा कुनै ग्रह छैन, 11औं स्थानमा बुध छ। 11औं स्थानको बुधले पाइलट बनाउँछ, डाक्टर बनाउँछ, राजदूत बनाउँछ। 11औं स्थानको बुधले सरकारी जागिर दिन्छ। केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले के हुन्छ भन्दाखेरि पेटको समस्या ल्याउँछ। केतु र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। जहाँ ओके रेडी भइसक्यो त्यहीमा हानि नक्सानी पुर्याउँछ भनेको छ। केतु र बुध प्रेतयोगको शान्ति गर्नुहोस्। पञ्चमी स्थान केतु, 11औं स्थानको राहु केतुको विधि गर्नुहोस्, सन्तानमा समस्या आएर छुट्छ। 12औं स्थानमा सूर्य र शुक्र छ। 12औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सिंह राशिमा बसेको छ। सूर्य र शुक्रले टेक्निकल बनाउँछ, कुनै प्रधानाध्यापक पनि बनाउँछ भनेको छ, शिक्षक बनाउँछ, अडिटर बनाउँछ, एकाउन्टेन्ट बनाउँछ भनेको छ। लग्न स्थानको शनिले विदेश पनि लैजान्छ। अब चाइना इन्डिया गएर आउनुभयो भने मैले भन्नु केही पनि छैन। तपाईँलाई पनि नागयोग परेको छ, नागयोगको शान्ति गर्नुहोस्। केतु र बुध प्रेतयोगको शान्ति गर्नुहोस्। सूर्य र शुक्रको विधि गर्नुहोस्। सूर्य र शुक्रले जन्म दिने मातापितालाई छिटै घुमाउनुपर्छ सानैमा भनिएको छ। 12औं स्थानको सूर्यले आँखाको समस्या आउँछ, टाउको दुख्छ, शिर पीडा दिन्छ भनेको छ। 12औं स्थानको सूर्यले सिंहै राशिमा बसेको छ, टाउकाकै केही समस्या आउँछ भनेको छ। त आफूले अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नु र तपाईँको के छ त भन्दाखेरि तपाईँ अहिले 2009 सालले तपाईँ चाहिँ 69 वर्षतिर हुँदै हुनुहुन्छ। अहिले तपाईँको अवस्था व्यवस्था के छ? 65 वर्षदेखि 72 वर्षमा सिद्ध गरेर चलेको छ। 65 वर्षदेखि 72 वर्षमा सिद्ध गरेर चलेपछि सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, जागिर खाइया छ भने पिन्सिङ खानु, घर बनाउनु, जग्गा किन्नु, आफन्त मान्छेहरू कसैलाई आफन्त घरमा माङ्गलिक कार्य गराउनु, घरका डेकोरेसन चेन्ज गर्नु, घरमा वाइफाई सोफा सेट किन्नु, घरमा फ्रिज जेनेरेटर हैन कुलर हाल्नु, अहिले सिद्ध गरेर चलेको छ। 72 वर्षसम्म खोजे जस्तै भने जस्तै भइरहेछ। अब 72 वर्षमा भने जस्तै खोजे जस्तै भइरहेछ। ज्योतिषले भन्नु मलाई त केही पनि भएको छैन भन्नु होला। चिनामा शनि र चन्द्रमा विषधारी योगको शान्ति गर्नुहोस् न। 11औं स्थानमा केतु र बुध प्रेतयोग छ, प्रेतयोगको शान्ति गर्नुहोस् न। 12औं स्थानमा सूर्यसँग शुक्र मिल्याछ, सूर्य र शुक्रको विधि गर्नुहोस् न। अनि हुन्छ कि हुँदैन? तर तपाईँहरूलाई मैले भन्नुपर्छ, किन भन्दा कर्म नगर्ने, बसेर खाने, बसेर खाएपछि के हुन्छ? छिटै रोग लाग्छ, अल्प आयु हुन्छ। त्यो विचार गर्नु। एक्सर्साइज गरेको मान्छे के हुन्छ? तगडा हुन्छ। त्यस्तै हामीले के छ? आफ्नो कर्म चिनेर अगाडि बढ्नुपर्छ, तब मात्र मान्छे सक्छ। यस्तै भने दर्शकले अर्को दर्शकले पठाउनु भएको छ 2057 साल 9 महिना 24 गते 8:53 AM भन्नुभएको छ। हामी उहाँको पनि प्रसारण गर्छौँ 2057 साल। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ सही जन्म साल महिना गते समय लेखेर पठाउनुहोस्, प्रसारण हुन्छन्, प्रसारण नहुने होइनन् भनिरहेछ। अब तपाईँहरूले के गर्नुभएको छ त? लेखेर पठाउनुहुन्न। त्यसो भएको कारणले 2057 साल 9 महिना 24 गते 8:53 AM भन्नुभएको छ र सुर्खेतबाट भन्नुभएको छ। हामी उहाँको के छ? प्रसारण गर्छौँ। उहाँको समय, परिस्थिति, अवस्था, व्यवस्था र मानिसलाई सफल असफल हुनुपर्ने मार्गहरू के हुन् भन्ने विधि। त्यो भएको कारणले के हुन्छ त भन्दाखेरि जीवन सफल बनाउने मार्ग धेरै छन् है। तपाईँहरूको विदेश जान लेखा छ, विदेश गइहाल्नुहोस्, जागिर खान लेखा छ, जागिर खाइहाल्नुहोस्, राजनीति गर्न लेखा छ, राजनीति गर्नुहोस्। तर अहिलेको जमाना भनेको आइटी, इलेक्ट्रोनिक, कम्प्युटर जमाना हो। यसरी अल्म लिएर नबस्नुहोस्। यसरी अल्म लिएर बस्नु भनेको हाम्रो जीवनमा असफल हुनु हो भनिरहेको छ। अब तँ आफूले अध्ययन गर। तपाईँहरू लाखौँ करोडौँ रुपियाँ धनले ढाकिन्न नाङ्गो सब पैसामा अमरो तत्त्व उमिल्छ जसरी के जुद्ध छौ मानव भन्छ। त्यसो भएको कारणले तँ अब आफूले विधान। हामीलाई के रहेछ त भन्दाखेरि यो तीनैजनाको एउटै जिल्लाको परेको हुनाले हामी उहाँको प्रसारण गर्दैनौँ। यस्तै 2064 साल 4 महिना 2 गते 6:02 सुर्खेत भन्नुभएको छ। हामी उहाँको प्रसारण 2064 साल 4 महिना 2 गते। छ बजेर 2 मिनेट बिहान सुर्खेत भन्नुभएको छ। हामी उहाँको प्रसारण गर्छौँ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ तपाईँहरूले पनि आफ्नो जन्म साल महिना गते समय कमेन्टमा सही लेखेर पठाउनुहोस् भन्छौँ। तपाईँहरूले के लेख्नु भएको छ त? जन्मेको साल लेख्नु भएको छ, महिना लेख्नु भएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन, समय लेख्नु भएको छ। त्यसो भएर सम्बन्धित जिल्लामा भन्दाखेरिमा हामीलाई के हुन्छ त भन्दाखेरिमा समय परिवर्तन भयो भने समस्या आउँछ। चन्द्रमाले राशि परिवर्तन गरेर छोडेर चाहिँ राशि नै परिवर्तन हुन्छ। त्यो भएको कारणले उहाँले भन्नुभएको छ 2064 साल 4 महिना 2 गते बुधबार परेको छ। मघा नक्षत्र, यो मघा नक्षत्र भनेको केतुको नक्षत्र हो। अलिकति हातखुट्टा शिरमा चोटपटक लाउँछ भनेको छ। मघा नक्षत्रको शान्ति गर्नुहोस्। मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ। मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ। राशिमा चाहिँ सिंह राशि छ। सिंह राशि भनेको शक्तिशाली हुन्छन्, सिंह जस्तै पनि भनिएको छ। तपाईँको बाबुलाई चौथी
राक्षसगण चौथी तिथि परेको छ। यो चौथी तिथिको चाहिँ अलिकति मान्छेहरू रिसालु हुन्छन् भनिएको छ। अब 4 गति जन्मने मान्छेको सूर्य ग्रह कमजोर हुन्छ, पितासँग कुराकानी मिल्दैन, पितालाई टाढा टाढा राख्छ, आफ्नो टाउको दुख्ने समस्या आउँछ, मातापिताले भनेको मान्दै। लग्न स्थानमा सूर्य छ, कर्कट राशिमा बसेछ। लग्न स्थानको सूर्यले राज्य समानकै बनाउँछ। सूर्य ग्रह केन्द्रपति, अलिकति शिर पीडा, वायु पित्त सम्बन्धी समस्या आउँछ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ। दूर्सी स्थानमा 4वटा ग्रह छन्। दूर्सी स्थानको 4वटा ग्रहले कुलदीप, कुलको राजा बनाउँछ। कुलको राजा भनेको के? विदेश गएर बसे विदेशी नागरिक हुन्छ, चर लग्नबाट सुरु हुन्छ, पढ्दै गयो अगाडि डाक्टर लेख्छ, जागिर खायो भने उच्च अधिकारी बन्छ भनिएको छ। 4वटा ग्रहले कुलदीप। दूर्सी स्थानको शनिले विदेशी डलर नै कमाउने। दूर्सी स्थानको शनिले विदेशी डलर दिन्छ। दूर्सी स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। दूर्सी स्थानको शुक्रले धन दिन्छ। अब शुक्र र चन्द्रमाले यस्ता मान्छे डिपेन्डेन्ट भिसामा लटरी चिट्टाहरू पनि पर्छ भनेको छ। यी राम्रा पक्ष भए नराम्रा पक्ष सुन्नुहोस्। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहण दोषले जन्म दिने मातापितालाई छिटै हानि नक्सानी पुर्याउँछ। श्वास प्रश्वास दमको रोग लाग्छ, औषधि खाइरहने बनाउँछ। केतु र चन्द्रमा चन्द्रग्रहण। केतु र शनि प्रेतयोग, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। लोकस्यादी वैकल्यमा नाम रहन्छ, फर्स्ट हुन्छु भन्यो भने सेकेन्ड थर्डतिर गइन्छ। केतु र शनि प्रेतयोग, प्रेतयोगले भनेको मान्दैन, इष्टमित्र कुटुम्बसँग सुमधुर सम्बन्ध राख्दैन। केतु र शुक्र अमात्य, घरबाउ खरबाउ धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नी बीच सम्बन्ध राम्रो हुँदै दिँदैन, लभ म्यारेज सक्सेस हुँदैन। केतु र शुक्र अमात्य, केतु र शनि प्रेतयोग, केतु र चन्द्रमा चन्द्रग्रहणको यसको शान्ति गरेर अगाडि बढ्नुहोस्। 1304 कुनै ग्रह छैन। पञ्चम स्थान बृहस्पति छ। पञ्चम स्थानको बृहस्पति यस्ताका आफूभन्दा पछाडि भाइ पनि हुन्छ, दाइ पनि हुन्छ, आफ्ना छोरै छोरा पनि हुन्छन्। पञ्चम स्थानको बृहस्पतिले साइन्स सम्बन्धी मेडिकल सम्बन्धी अध्ययन गर्नुपर्छ, वकिल न्यायाधीश पनि बनाउँछ, यस्ता मान्छे भनिएको छ। 6औं 7औंमा कुनै ग्रह छैन। अष्टम स्थानमा राहु छ। अष्टम स्थानमा राहु, दूर्सी स्थान केतु, सानो तिनो चोटपटक लाग्छ, हात खुट्टा शिरमा भनिएको छ। 9औंमा कुनै ग्रह छैन। 10औं स्थान मङ्गल छ। 10औं स्थानको मङ्गल मेष राशिमा बसेछ। पुलिस सेना आर्मीतिर गभर्मेन्ट ब्रिगेड कमान्डर चिफ पनि बन्छ भनेको छ। 11औंमा कुनै ग्रह छैन। 12औं स्थानमा बुध छ। 12औं स्थानको बुध सोगिरी छ। 12औं स्थानको बुधले विदेशै लैजान्छ। चर लग्नबाट सुरु हुनु, दूर्सी स्थानमा शनि हुनु, विदेशी डलर कमाउनु, 12औं स्थानमा बुध बस्ने, विदेशकै यात्रा हो। अब विदेशको यात्रा पनि तपाईँको सन्तानको कहाँ छ त भन्दाखेरिमा मिहिनेत गर्नुभयो, यी ग्रहका शान्ति स्वस्ति गर्नु भने अमेरिका नै जान्छ। तर गर्नु भएन भने त खाडी मुलुक पनि भन्न सकिन्न। किन भन्दाखेरिमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। आमालाई त्यो छिट्टै स्वास्थ्यमा समस्या हुन्छ। अब अहिले के गरेर चलेछ अवस्था व्यवस्था के छ? 5 वर्षदेखि 11 वर्षमा बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, पढ्न नमान्ने, अटेरी बिरामी हुने, तनाव टेन्सन चोटपटक लाग्ने अलि नराम्रो छ। 11 वर्षदेखि 18 वर्षमा सर्वकार्य सिद्धि सिद्ध गरेर चलेछ। दूर्सी स्थानको सिद्ध गरेर चले सर्वकार्य सिद्धि भन्छन्। जन्म दिने मातापिताले घरका डेकोरेसन चेन्ज गर्नु, घर बनाउनु, जग्गा किन्नु, घरको डेकोरेसन चेन्ज गर्नु, वाइफाई ल्यापटप मोबाइल किनिदिनु, बाइक गाडी किनिदिनु 18 वर्षमा सिद्ध गरेर चलेछ। धेरै राम्रो छ मातापितासँग। तपाईँको बाबुको 18 वर्षदेखि 26 वर्षमा एकदम नराम्रो परिस्थिति। 18 वर्षदेखि 26 वर्ष आफूसँगै राखेर पढाउनु होला, राम्रो हुन्छ। र विदेश जान मन लाग्यो भने 11-12 साइन्स पढाउने, यस्ता मान्छेले डक्टर इन्जिनियर नै पढ्छन् भनिएको छ। अब के पढाउन सक्नुहुन्छ त्यो आफ्नो इच्छा गच्छेको कुरो पर्यो, त्यो अध्ययन गर्नु होला। यस्तै भन्दा दर्शिन अर्को दर्शकवृन्दले पनि पठाउनु भएको छ। 2069 साल 12 महिना 13 गते राति 10:02 सल्यान रुकुम भन्नुभएको छ। उहाँको के रहेछ हामीहरू 2069 साल। उहाँले भन्नुहुन्छ 2069 साल 12 महिना 13 गते राति 10:02 PM रुकुम भन्नुभएको छ। उहाँको परिस्थिति अवस्था व्यवस्था र समय कस्तो छ? उहाँको 2069 साल 12 महिना 13 गते मङ्गलबार परेको छ। मङ्गलबार जन्मिने मान्छे अलि रिसालु पनि हुन्छन् भनिएको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु होला, टोबाट नाम आउँछ। फेरि टोबाट नाम आयो भने गाउँघरको ज्योतिषले फेरि सिंह राशि हुन्छ भन्दा सिंह राशि होइन, टोबाट नाम आइसक्यो भने कन्या राशितिर जान्छ। चर लग्नबाट सुरु भएको छ, विदेशै जान्छ। लग्न स्थानमा शनि र राहु छ। लग्न स्थानको शनिले विदेश पुर्याउँछ। इङ्ग्लिस विषय राम्रो हुन्छ, म्याथमा अलिक कमजोर हुन्छ भनिएको छ। लग्न स्थानको शनि उच्चको छ, राजेश्वरी योग बनाउँछ। यस्ता मान्छे राजा समानकै पनि भन्छन् भनिएको छ। राहु र शनि सराफिक योग छ, जति खाए पनि मोटाउँदैन। राहु र शनि सराफिक योगले पेटको समस्या आउँछ, खाना पाचन प्रक्रियामा समस्या आउँछ। राहु र शनि सराफिक योगले बनिसकेका कामहरू बिग्रिन्छन्। 1000 लिटर दुधमा 1 थोपा कागती परे जसरी 1000 लिटर दुधलाई बर्बादी पार्छ त्यसरी जीवन बर्बादीतिर जान्छ भनिएको छ। यो राहु र शनिको सराफिक योगको 1.25 लाख शान्ति गर्नुहोस्। गाईको घिउ, जौ, तेल, कुशले 1.25 लाख शान्ति स्वस्ति गर्नुहोस्।
दोस्रोमा कुनै गरेको छैन, तेस्रो चौथोमा छैन, पञ्चमी स्थान बुध छ, पञ्चमी स्थान बुधले पाइलट बनाउँछ, राजदूत बनाउँछ, प्राइम मिनिस्टर पनि बनाउँछ। पञ्चमी स्थान बुधले आफूभन्दा पछाडि भाइ बिना रहन दिँदैन। छैटौँमा सूर्य मङ्गल शुक्र छ, छैटौँ स्थानको सूर्य र मङ्गलले ज्वालायक बनाउँछ, छैटौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ, छैटौँ स्थानको मङ्गलले दुश्मनलाई नाश गर्छ, छैटौँ स्थानको शुक्रले मातापिताहरूको नाम चलेका हुन्छन् यस्ताका पिताहरूको भनिएको छ। सूर्य र शुक्रले टेक्निकल बनाउँछ, इन्जिनियर बनाउँछ, सूर्य र मङ्गलले उद्योगपति बनाउँछ। सूर्य र मङ्गल ज्वालायकले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन, यो ज्वालायकको शान्ति गर्नला। सूर्य र शुक्र पितालाई टाढा राख्छ, पिताको स्वास्थ्यमा समस्या आउँछ, सूर्य र शुक्रको विधि गर्नु। लग्न स्थानमा राहु, सप्तम स्थान केतु, जन्म स्थानमा केही पनि हुन दिँदैन, जन्म स्थान छोडेर बाहिर गयो भने प्रगति गर्छ भनेको छ। लग्न स्थानमा राहु, सप्तम स्थान केतु, यस्ताका 3-4वटा विवाह पनि हुन्छन्, 2टा श्रीमती हुन्छन् भनेको छ। अष्टम स्थानमा बृहस्पति छ, अष्टम स्थानको बृहस्पतिले तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पुज्नु होला। 9, 10, 11मा कुनै गरेको छैन, 12औं स्थानमा चन्द्रमा छ, 12औं स्थानको चन्द्रमालाई प्रचुर मात्रामा धन कमाइ हुन्छ भनेको छ। आँखाभन्दा माथि र देउरे आँखाभन्दा माथि र जाली पलाउनु, कोठी हुनु भनेको छ। यस्ता मान्छेका धेरै कोठी पनि हुन्छन् भनेको छ 12औं स्थानको चन्द्रमाले। 12औं स्थानको चन्द्रमाले विदेशी डलर नै कमाउने र 12औं स्थानको चन्द्रमाले विदेशी डलर कमाउँछ र चाहिँ आफ्नो नामबाट कलेज, स्कुल, क्याम्पस खोल्यो भने पुलिस कस्टडीमा लैजान्छ भनेको छ। अष्टम स्थानमा बृहस्पति बस्नु, 12औं स्थानमा चन्द्रमा बस्नु, छैटौँ स्थानमा सूर्य र शुक्र मङ्गल ज्वालायक पर्नु। 28 वर्षदेखि 32 वर्षमा जेल जीवनको यात्रा हुन्छ भनेको छ, त्यो समयमा सतर्क रहनु होला। तपाईँको सुनिश्चित हुन्छ 28 वर्षदेखि 36 वर्षमा जेल जीवनको यात्रा हो। त्यो भएको कारणले यी ग्रहका शान्ति सृष्टि गरेर अगाडि बढ्नु भने जीवन समृद्धमय। 7 वर्षदेखि 15 वर्षमा राहु गरेर चलेछ। राहु बाउ खाउ, गृह त्यागम, सर्पवासम, कुलत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, बाहिर बसेर पढ्नुपर्छ भनेको छ। र मैले तपाईँलाई भनिदिएँ 30 वर्षदेखि 36 वर्षमा उल्का ग्रह चल्छ। 30 वर्षदेखि 36 वर्षमा लग्न स्थानको शनि, 12औं स्थानको चन्द्रमा, छैटौँ स्थानको सूर्य मङ्गल शुक्रले जेल जीवन बिताउनुपर्छ। त्यो भएर यी ग्रहका शान्ति सृष्टि गरेर ढुक्क भएर बस्नु होला। के छ भन्दाखेरिमा तपाईँहरूलाई जन्माइसकेपछि मेरो सन्तान जेल पुर्याला, नेल पुर्याला, मेरो सन्तानले कुनै केही केस ल्याउला भनेर तपाईँहरू सोच्नु, तर त तपाईँहरूको चिनाको कुण्डलीमा भएपछि सुनिश्चित आउँछ। मैले तपाईँहरूलाई भन्छु ग्रहले रङ्ग र राजा भन्दैन, ग्रहले ज्योतिष भन्दैन, ग्रहले देशको राष्ट्रपति प्रधानमन्त्री भन्दैन, ग्रहले सभामुख भनेन, आइजिपी भनेन के अरे, नेताजी भनेन के अरे, देख्नु भएको छ अगाडि। त्यसो भएर त्यो बुझ्ने नबुझ्ने आफ्नो परिस्थिति हो। त्यो भएको कारणले इच्छा लाग्छ बुझ्ने, इच्छा लाग्छ ग्रहका शान्ति सृष्टि गर्ने, इच्छा लाग्दैन गर्दैन गर्ने। मैले त किन भन्दाखेरि कुरा क्लियर गर्दिनँ। तपाईँहरूको चिनाको कुण्डलीमा के लेखेको छ? मान्छे सफल बन्न नसक्ने होइन, सफल बन्न सक्छ, तर धेरै बाधा अडचनहरू पार गरेर बन्नु र सजिलैसँग बन्नु धेरै फरक हुन्छ। कुनै खोला बाढी आयो, तपाईँको खेत जग्गा जमिन बिगारिदियो, तपाईँलाई बनाउन त टाइम लाग्यो, त सपार्न त टाइम लाग्यो नि। त्यो खोलालाई अन्तै ठाउँबाट फाल्न सक्नु होला, बार लाउनु होला, पर्खाल लाउनु होला, वाल लाउनु होला, तर के त तपाईँलाई असहजता र समय खर्च र दुःख हैरानी परेशान त भयो। त्यो परेशानबाट तपाईँ सतर्क रहनुहोस् भन्ने काम हो। यस्तै अन्य दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 9868 16 35 36, 01 44 87 641। त्यसो भएर हामीले हाम्रो जीवन कस्तो बनाउने भन्ने कुरो हामीले 3वटा कुरा बुझ्नुपर्छ। 3वटा कुरा भनेको के भन्दा जन्म, मृत्यु र कर्म। मृत्यु भनेको के हो, जन्म भनेको के हो र कर्म भनेको के हो, त्यो बुझ्यौँ भने हामी सफल भन्छौँ। त्यसो भएर धन सम्पत्तिले मानिसलाई सुख शान्ति मिल्दैन कि। धन सम्पत्तिले मान्छेलाई के बनाउँछ? चिन्तित बनाउँछ।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो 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 त्यसो भएर हामीले के छ भन्दाखेरिमा समय पद्धति र आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बुझियो भने जीवन सफल बन्छ। यस्तै कति दर्शक वृन्दहरूले आफ्नो चिनाको कुण्डली चेक गराउनुहुन्छ। चेक गराइसकेपछि के हुन्छ भन्दाखेरिमा हाम्रो समाजमा जुम्लिया तिम्लिया चम्लियासम्म सन्तानहरू जन्मिन्छ। जुम्लिया सन्तान जन्मियो भने लग्न एउटै भएमा पहिलो बच्चा जन्मियो भने एकबाट फलादेश दिनुपर्छ। दोस्रोको पनि लग्न एउटै छ भने सप्तम स्थानलाई लग्न मान्नुपर्छ। तेस्रो बच्चा जन्मियो भने दशौंलाई लग्न मान्नुपर्छ र चौथो बच्चा जन्मियो भने चौथो स्थानलाई एक मानेर फलादेश दिनुपर्छ एकै समयमा। अब त्यो 3 घण्टाभित्रमा 4वटा बच्चा जन्मियो भने यसरी फलादेश दिनुपर्छ। कति दर्शक वृन्दहरू दरबार महल राजधानीमा आएर बस्नुहुन्छ। तपाईहरुले हाम्रो घर यहाँ हुन्छ कि नै भनेर सोध्नुहुन्छ। तपाईहरु आफ्नो चिनाको कुण्डली आफै हेर्नुस् कि घर सुख मिल्छ कि मिल्दैन, तपाई घर बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ। के छ त कुन ग्रहको मालिकसँग कुन ग्रह मिलेपछि घर बन्छ त त्यो तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ। त्यस्तै पापी ग्रहहरू राहु केतु शनि मंगल ग्रहहरू तपाईको चिनाको कुण्डलीमा त्यो घर बन्ने घरमा बस्यो भने घर बन्दैन। तपाईसँग अरबौं खरबौं धन सम्पत्ति भयो नि तपाईले अन्यमा लगानी गर्नुहुन्छ, घर बनाउने कोसिस गर्नु। त्यसो भएको कारणले के छ भने घर सुख मिल्ने नमिल्ने हुन्छ। त्यसैले तपाईहरुको लग्नको मालिक र चौथो स्थानको मालिक कहाँ गएर बसेपछि घर बन्ने नबन्ने तीबाट पत्ता लाग्छ। तेस्रो स्थानको मालिकसँग कस्तो ग्रह मिल्यो भने दाइ भाइको मृत्यु गराइदिन्छ तपाईहरुको चिनाको कुण्डली। त्यसैले मैले भनेको छु तपाईहरुलाई पैसा र सफलता कसैलाई पनि स्वर्गबाट मिल्दैन, त्यसको लागि यही पृथ्वीमा मेहनत र परिश्रम गर्नुपर्छ है भनिरहेको छु। शरीर माध्यम खलो धर्म साधनम, पहिला यो शरीर हुन आवश्यक छ। पहिला यो शरीर भइयो भने सबै चीज गर्न सकिन्छ। अब सबैभन्दा पहिला यो शरीर नै ठीक छैन भने केही गर्न सकिन्छ त सकिँदैन, कुराकानी थियो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो नमस्कार हजुर। नमस्कार गुरु। हजुर भन्नुहोस् कहाँदेखि होला? ताप्लेजुङबाट हो। ताप्लेजुङबाट भन्नुहोस् कसको बारेमा? हजुर छोराको बारेमा। छोराको जन्म साल महिना कति बताउनुहोस्? छोराको जन्म 2044 साल। 44 साल? हजुर 44 साल चैत 11 गते 12 महिना 11 गते समय भन्नुहोस्। 11 गते दिउँसोको 2:15 गुरु। दिउँसोको 2:15। जन्म जिल्ला? जन्म जिल्ला ताप्लेजुङै हो। ताप्लेजुङ हो? हजुर। अब हेरौँ के रे ठिक छ। तपाईको बाबुको नाम राशि नक्षत्र के राख्नु भएको छ, स्वदेश विदेश कहाँ छन्, विवाह सन्तान के छ है त? हजुर। अनि तपाईको बाबुको बिहीबारको जन्म वृष राशि मृगशिरा नक्षत्र आउँछ। दोस्रो राशि के राशि हेर्नुहुन्छ? हो त्यही राशि हेर्छौँ गुरु। अब भाग्यस्थानमा सूर्य छ, सरकारी जागिरमा भन्दा विदेशबाट फाइदा हुन्छ भनेको छ, विदेश पठाउँदा उपयुक्त हुन्छ। हजुर हेर्दिनु न यसको आयु कस्तो छ, दशा ग्रह कस्तो छ, व्यापार बिजनेस कस्तो छ, आय व्यय कस्तो छ हेर्दिनु न गुरु। तपाईको हेर्दिने हो, तपाईँ धेरै कुरा नगर्नुहोस् है। अनि लग्न चर लग्नबाट सुरुवात छ, विदेश पठाउनु भयो कि नै? यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिन्छ। हस् धन्यवाद। उहाँले भनेको छ 2044 साल 12 महिना 11 गते बिहीबार परेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण भोबाट नाम उठेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण बिहीबाट नाम उठेको छ। अनि कुनै माताले कुनै ज्योतिषले कुनै धामीले आयुको बारेमा बताउँछ भने त्यतैतिर जानु होला, मलाई आयुको बारेमा नसोध्नु होला। किन भन्दा म मानिसलाई आयुको बारेमा बताएर कुनै मानिसलाई जीवनमा चिन्तित बनाउने ज्योतिष चाहिँ आइन। चर लग्नबाट सुरुवात छ, चर लग्नबाट सुरु भएको मान्छे विदेशै जानुपर्छ। दोस्रो स्थान केतु छ, दोस्रो स्थान केतुले केही खाने चिज बनाउँछ, आदत बनाउँछ, हात खुट्टा शिरमा चोटपटक लाउँछ, दाँत मुख नमिलेको बनाउँछ। तेस्रोमा चौथोमा कुनै गरेको छैन, पाँचौँमा छैन। पाँचौँमा मङ्गल छ, अल्प सन्तति, एउटै सन्तान हुन्छ भनेको छ। अब छोरीको सङ्ख्या त बढी होला।
छैटौँ स्थानमा शनि र मङ्गल छ। छैटौँ स्थानको शनि र मङ्गल एपेन्डिसाइट पेटको सर्जरी अपरेसन हुन्छ भनिएको छ। शनि र मङ्गल महाअग्नियोग छ। यस्ता मान्छे सानामा निकै बिरामी पनि हुन्छन् अथवा ठुलो ठुलो दुर्घटनाबाट बचेका हुन्छन् भनिएको छ। बाइक गाडी प्लेन र ठुलो ठुलो बिरामी भएर शनि र मङ्गल महाअग्नियोगको शान्ति गर्नुहोस्। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा राहु र बुध छ। अष्टम स्थानको राहु र बुधले जडयोग बनाउँछ। यस्ता मान्छेको पढाइ पनि ब्रेक हुन्छ भनेको छ। पढाइ रोकिए। भाग्य स्थानको सूर्य छ। भाग्य स्थानको सूर्यले सरकारी जागिर दिन्छ। दशम स्थानमा बृहस्पति छ। ब्याङ्क म्यानेजर सिओ एकाउन्टेन्ट अडिटर बनाउँछ। कपडाको स्टोरको मालिक बनाउँछ। व्यापारी बनाउँछ। बृहस्पति र शुक्र राजयोग भङ्ग हुन्छ। राजयोगले श्रीमती श्रीमानको सम्बन्ध राम्रो हुँदैन। एकचोटि त निकै ठुलो समस्या आउँछ भनेको छ। दशौँ स्थानमा बृहस्पति र शुक्र एकै ठाउँमा बसे पनि सरकारी जागिरमा उच्च अधिकारी बन्न दिँदै। 11औं स्थानको चन्द्रमा छ। सरकारी जागिर दिइरहेछ। 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको छोराको आयु तपाईँले भनेको ठिकै हो, आयुमा पनि समस्या छ। अष्टम स्थानको बुधले पूर्ण आयु दिँदै, त आफैले विचार गर्नुहोस्। राहु र बुध जडेको शान्ति गर्नुहोस्। शनि र मङ्गल महाअग्नियोगको शान्ति गर्नुहोस् र अगाडि बढ्नुहोस्। त्यो दशौँ स्थानको बृहस्पतिले त पुलिस केस पनि लाग्छ भन्छ, लाग्यो, त आफैले विचार गर्नु। त्यो आयु बताइदिनुहोस् त। यस्तो मैले तपाईँहरूको चाहिँ भन्नको लागि जाने बुझेसम्म बताउँछु भनिरहेको छु। अब तपाईँले भन्नु 2044 साल, अहिले 44 सालले तपाईँका छोरा 34-35 वर्षतिर लाग्दैछन्, के गरेर चलिरहेछ? मौका यही हो। 29 वर्षदेखि 36 वर्षमा सिद्ध गरेर चलिरहेछ सर्वकार्य सिद्धि। जागिर खाइएको छ भने परमेश्वर हुन्छ, विदेश छ भने घरतिर आउँछ, व्यापार छ भने व्यापार स्तर उन्नति, गाडी किन्नु, घर बनाउनु, जग्गा किन्नु, सन्तान जन्माउनु, घरमा माङ्गलिक कार्य गर्नु, सिद्ध गरेर चलिरहेछ। घर बनाउनु, घरका डेकोरेसन चेन्ज गर्नु, घरमा सेतो पहेँलो कलर लाउनु भनेको छ। पिङ्की सेतो पहेँलो सिद्ध गरेर चलिरहेछ। 29 वर्षदेखि राम्रो छ। तर 22 वर्षदेखि 28 वर्ष 29 वर्षमा केही चोटपटक लाग्यो कि जस्तो छ। त्यतिखेर नभए त सानामा जन्मेदेखि 8 वर्षभित्र चोटपटक लागेकै हुनुपर्ने अथवा बिरामी भएकै हुनुपर्ने हो। त्यो आफैले अध्ययन गरेर विचार गर्नु होला। तपाईँको छोराको 37 वर्षदेखि 45 वर्षमा धेरै नराम्रो समय छ। त्यो आफैले विचार गरेर अगाडि बढ्नु। किनभने राहु गरेर चल्छ। अष्टम स्थानको मार्केस गरेर चले आफैलाई नै ठुलो हानि नक्सानी पुर्याउँछ भनेको। ठुलो हानि नक्सानी भनेको के हो आफैले विचार गर्नु। त्यसो भएर हामीले तपाईँहरूलाई यिनी विधि पद्धति ग्रह नक्षत्र भेदहरूको बारेमा नै जानकारी गराइरहेका छौँ। त्यो आफ्नो चिनाको कुण्डली आफूले विचार गर्नु। के हुन्छ भने अष्टम स्थानमा बुधले अल्प आयु पनि दिन्छ र राहु त्यसैमा बसेछ। त्यस्ता मान्छेको समस्या आउँछ भनेको छ। त्यसो भएर आफूले अध्ययन मनन गरेर अगाडि बढ्नु होला। त्यो अध्ययन मनन गरेर अगाडि बढ्यो भने जीवन सफल हुन्छ। तपाईँहरू मैले भनेछु के हुन्छ भन्दाखेरिमा कर्म नै ठुलो हुन्छ। कोही मान्छे कस्तो हुन्छ भन्दाखेरिमा काल सर्पयोग हुँदै हुन्न भनेर भन्छ। जति जति समय परिस्थिति वैज्ञानिक युग आउँछ त्यति त्यति मानिसले विकास गर्दै जान्छ। ज्योतिष शास्त्रमा राहु ग्रह र केतु ग्रहले अरू सबै ग्रहलाई एकातिर राखेर डाइभर्ज गरायो भने कालसर्पयोग पर्छ। परापूर्व कालमा एस्ट्रोलोजीहरूले कालसर्पयोग भनेको के हो थाहा थिएन। अहिले नयाँ नयाँ पद्धतिहरूमा नयाँ नयाँ युगहरू भन्छ कुरोकानी। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। सङ्ख्या माने जम्मा गर्नु भनेको के हो? तपाईँ गरिब हुनुहुन्थ्यो, धन सम्पत्ति जोड्नु भयो, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। तपाईँलाई धन सम्पत्ति, श्री सम्पत्ति, सन्तान सबै सुख प्राप्त गरिसक्यो, भगवान भक्तिमा ध्यान गर्नुहोस्, स्वर्ग प्राप्ति गर्ने भएछ। त्यसो भएर भगवान भन्नुहुन्छ सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। अब मेरो दिन दशा आइसक्यो, मेरो आयु आइसक्यो, मैले कर्म भगवानप्रति पनि ध्यान गर्नुपर्छ। माथि ब्रह्माण्डमा पनि सुख छैन, ब्रह्माण्डमा पनि यस्तै पृथ्वी जस्तै होडबाडी चल्छ भनेर भनिरहेछ। त्यो विचार गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको निर्धन। अहिलेको जमानामा अर्काको श्रीमती बन्ने, अर्काकी छोरी बन्ने, अर्काको गुरुको खुट्टामा ढोगर्न जाने तपाईँहरूको बुद्धि विवेक कस्तो? कुनै पनि महिलाले पुरुषको खुट्टामा ढोग गर्दैन आफ्नो श्रीमान बाहेक अर्काको। त्यो गुरु भनी खाएकोले महिलालाई खुट्टामा ढोग गराउँदै हिँडेछ। त्यो मानिस पनि नरकवासी हो। त्यो मानिस पनि भविष्यमा मृत्युपछि नरक नै जान्छ भनेको छ। त्यसो भएर गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको निर्धन। गुरु भनेको जानेर मानेर मात्र बुझ्नुपर्छ। त्यसो भएर अयोध्यामा राम लक्ष्मण, मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ खाम। तपाईँ चाहे क्रिस्चियन मान्नुहोस्, चाहे मुस्लिम मान्नुहोस्, चाहे हिन्दू मान्नुहोस्, चाहे बौद्धिस्ट मान्नुहोस्, चाहे अमेरिकामा गएर बस्नुहोस्, चाहे अस्ट्रेलियामा गएर बस्नुहोस्, त्यहाँ पनि मठ मन्दिर हुन्छ नि। त्यहाँ पनि भगवानलाई पुज्छन् के अरे। त्यहाँका मान्छेले पनि क्रिस्चियन धर्म मान्छन् के अरे। विधि पद्धति एउटै हो।
त्यो त बुझिने नबुझिने तपाईँहरूको कर्म हो। त्यसो भएर भगवान् पनि भन्नुहुन्छ अयोध्यामा राम लक्ष्मण मथुरामा श्याम, नाम मात्र एउटै रहेछ हो कि नाम मात्र फरक रहेछ, एउटै रहेछ काम। फरक तरिका मात्रै हो है, विधि त एउटै। तपाईँहरूले जुन विधिबाट पद्धतिबाट गरे पनि उद्देश्य एउटै। तपाईँहरू आफ्नो सन्तति अमेरिका अस्ट्रेलियामा सोध्नु न, त्यहाँका मान्छे काजक्रिया हुन्छ कि हुँदैन, त्यहाँका मान्छे जन्मिसकेपछि के गर्छन्, त्यहाँका मान्छेको चाहिँ बिरामी भएछ, त्यहाँको मान्छेको सर्जरी अपरेसन हुँदैन, त्यहाँ प्लेन दुर्घटना हुँदैन, त्यहाँका मानिसको सन्तान नभएर हाहाकार मचिएको हुँदैन। त्यो भएको कारणले विचार गर्छ। त्यसो भएर हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। तपाईँहरूको सोचाइ विचार के छ? छोरालाई यतिवटा घर बनाएँ, यो बनाएँ, छोरालाई पढाएँ, छोराले जागिर खायो अब सुख दिन्छ, छोराले अब चाहिँ जागिर त खायो अब बिहा गरिदिएपछि सुख हुन्छ, छोराको बिहा गरिदिएँ अब बिहा गरेपछि सुख दिन्छ, जन नाति नातिना जन्माउँछ। अहिलेको जमाना भनेको आइटी इलेक्ट्रोनिक कम्प्युटर हो, काम नगरिकन कसैले पनि खान पुग्दैन। छोराबारी आफ्नो बिजनेस व्यापार काम खेती किसानी होइन जानुपर्छ, अनि छोराछोरी जन्माइदिन्छ, लौ बुवा आमा हेर। बुढेसकालमा झन् दुःख हुन्छ। त्यसो भएको कारणले के छ भन्दा दुःख र सुख मानिसले आफैले उब्जाउने हो कि, तर त्यो नभए पनि सृष्टि चल्दै। त्यसो भएर जन्म मृत्यु र कर्म भनेको भगवानको हातमा छ। कसरी जन्म दिने, कसरी मृत्यु गराउने र के कर्म गरेर यसले खाँदा राम्रो हुन्छ, त्यो विचार। त्यसो भएर मैले तपाईँलाई भनेको छु विदेश जाने मान्छे विदेश गइहाल्नुहोस्। तपाईँको चिनाको कुण्डलीमा विदेश नै लेखेर बसेको छ भने विदेश नै गइहाल्नुहोस्। चाहे तपाईँ डक्टर हुनुहोस्, पाइलट हुनुहोस्, इन्जिनियर हुनुहोस्, तपाईँलाई जागिर छ जागिर खाइहाल्नुहोस्। कति वर्षमा जागिर हुन्छ त म 2-3 चोटि फालिएँ, मलाई जागिरमा समस्या आउनु गयो। पिएचडी डिग्री पढेर बसेको छ, आफ्नो अगाडि डाक्टर लेखेको छ, खाँदैन जागिर। किन? त्यो चिनाको कुण्डलीमा हुनु पर्यो। अरबौँ खरबौँ धन सम्पत्ति छ, सन्तानै छैन। त्यो भएको कारणले के छ भन्दाखेरि तपाईँले विभिन्न युट्युबहरूमा देखिरहनु भएको छ, आफ्नै सन्तानले, आफ्नै जन्म दिने मातापिताले छोराछोरी मारेको छ, छोराछोरीलाई काटेको छ, जेल गएको छ, आफ्नै बाउले छोराछोरी काटेको छ, आफ्नै आमाले छोरो काटेकी छन्, आफ्नै श्रीमानले श्रीमती मारेको छ, आफ्नै श्रीमानले 3-4वटा श्रीमती ल्याउँछ, एउटा श्रीमानले, एउटै महिला 10-12 ठाँ विवाह हुन्छ, आफै डक्टर पाइलट इन्जिनियर हुन्छ, आफ्नै मुटुका बल्ब च्यान्ज हुन्छ, आफ्नै सन्तान हुँदैनन्। त्यसो भएर यो कर्म भनेको कस्तो हो र यो उद्देश्य भनेको के हो कि? त्यसो भएर आध्यात्मिकवाद, भौतिकवाद, प्रयोजनवाद, यथार्थवाद छ। यो पृथ्वी हो, दरवेश दृष्टि छ कि? त्यसो भएको कारणले मैले त तपाईँलाई भनेछु आफ्नो इच्छा गच्छ अनुसारको दान दिने हो। दान दिएर मुक्ति मिल्दैन। तपाईँहरू सोच्नुहुन्छ नि मेरा त सन्तान छैन, मसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, कुनै ठाउँ भागवत लायो भने गुरुलाई दान गरिदिन्छु भने ठिक छ। तपाईँहरूलाई इच्छा लाग्छ गुरुलाई तपाईँले चिल्लो गाडीमा चढाएर काठमाडौँमा महल बनाएर हिँडाल्नुहोस्, हामीलाई सरोकार छैन। तर के छ भन्दाखेरि परलोकको लागि पनि सोच्नुपर्छ अरे के? परलोक भनेको के? आफूभन्दा पछाडिका पिँढीलाई पनि हेर्नुपर्छ, आफूभन्दा अगाडि स्वर्ग जाने बाटो पनि हेर्नुपर्छ। त्यसो भएपछि सेवा नै धर्म हो है। जो मान्छेले सेवा गर्छ त्यसले मात्र भगवान प्राप्त हुन्छ। वेद पढ्ने पवित्र ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छ। संसारमा सबैभन्दा धार्मिक पेसा भनेको शिक्षक पेसा र डक्टरी पेसा मात्रै हो। तर त्यसैमा अपराधीहरू धेरै हुन्छन्। कसैको सोच विचार मनस्थिति राम्रो हुन्छ, तर कसैको के हुन्छ धन लालयतमा परेर जिउँदो मानिसलाई मारिदिन्छ, मर्ने मानिसलाई बचाइदिन्छ। त्यसो भएको कारणले गुरु भनिन्छ, त्यत्तिकै गुरु भनिँदैन। गुरु भनेको अन्धकारबाट उज्यालोतर्फ लगेर छोडिदिनेलाई गुरु भनिन्छ। त्यसो भएको कारणले हाम्रो जीवन अन्धकारमय भयो, हामीलाई विभिन्न रोग लाग्यो, हामी विभिन्न रोग ऋणबाट मुक्त भयौँ भने हामी त नयाँ जीवन प्राप्त गऱ्यौँ। त्यसो भएर गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको निर्धन भनिन्छ। गुरु भनेको जानेर मानेर भनिन्छ। त्यसो भएर मैले तपाईँहरूलाई उदाहरण दिन्छु कि निधारमा हजारौँ टीका घसेर, राता पहेँला वस्त्र लागेर, लटा पालेर, जुगा पालेर, दारी पालेर, रुद्राक्षको माला भिरेर, कन्दमूल खाएर, खाली खुट्टा हिँडेर भगवान प्राप्त गर्न सकिँदैन।
त्यो भनेको बनावटी हो। भगवान प्राप्त गर्नको लागि र मुक्ति मार्गमा जानको लागि मानवले के गर्नुपर्छ त? कर्म गर्नुपर्छ। सही सत्य कर्म नै हुन्छ। त्यसो भएर सत्य गन्तव्यसम्म पुग्छ, झुटको खेती धेरै छिटो हुन्छ तर गन्तव्यसम्म पुग्न सक्दैन। त्यसो भएर हामीले के छ भन्दाखेरिमा आफ्नो दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू बुझ्नुपर्छ। त्यो बुझेर अगाडि बढ्यो भने जीवन सफल हुन्छ। असफलता नै सफलताको चिन्ह हो त। तर हामी के छ भन्दा एकचोटि असफल भयौँ भनेपछि हामीले के गर्छौँ? प्रयास गर्न छाड्छौँ। त्यो होइन। तर हामीले किन नहुनु पर्ने कारण के छ? एडिसन थोमस भन्ने वैज्ञानिकले 1000 चोटि बल्ब परीक्षण गर्दाखेरि उनी फेल भएको थिए। 1001 चोटि परीक्षण गर्दाखेरि बल्ब बल्या थियो। उनको नाम वैज्ञानिक बन्न सफल भयो। उनलाई क्लासमा पढ्न नजान्ने मन्द बुद्धिको भनेर क्लासबाट निकालिएको थियो। भनेपछि त्यसो भएर तपाईँहरूका सन्ततिहरूका चिना कुण्डली दिन दशा ग्रह नक्षत्र के छन्? कुना कन्द्रा दूध दराजमा हुनुहुन्छ। अहिलेको जमाना भनेको आइटी इलेक्ट्रोनिक कम्प्युटर टेक्नोलोजी जमाना हो। भोलि के हुँदैछ, भोलि कतिखेर पानी पर्छ पर्दैन, भोलिको मौसम के छ भनेर गुगलले अहिले बताइदिन्छ। आज नै बताइदिन्छ। 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि, 1000 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि, यो 2000 कति हो? 79 हो। 4079 वर्षपछिको सोध्नुहोस् न। 4079 वर्षपछि भदौको 13 गते 12 गते जन्मिने बच्चाको नाम के हुन्छ गुरु भनेर भन्नु होला त अहिले नै बताइदिन्छ सफ्टवेयरले। भने भविष्यका दिनहरू मेरा कस्ता छन्, कस्ता कर्म गर्दा राम्रो हुन्छ त्यो विचार गर्नुपर्छ। त्यही भएर दान पुण्य गर्दैमा फल प्राप्त हुने होइन। सबैभन्दा विचार सिद्धान्त ठिक भयो भने सबै ठिक हुन्छ। विचार सिद्धान्त ठिक छैन भने के हुन्छ? सबै नराम्रो हुन्छ। त्यो भएको कारणले के हुन्छ भने बढी मानिस के हुन्छ भन्दाखेरिमा आशे बन्नु पनि हुन्न कि। त्यो भएको कारणले के हुन्छ नि, आशा परम निराशा नैरेश्य सुखम भन्छ नि। आश गर्नु त्यति उचित छैन। आफैले कर्म गरेर खानुपर्छ। कर्म गरेर खाइयो भनेपछि जीवन सफल हुन्छ। यस्तै गरी दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु छ। तपाईहरु स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसिरहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु। तपाईको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिख अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दलाई अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा स्क्रिनमा देखाइएका नम्बरहरुमा सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 10 बजे भित्र नाम दर्ता गराउनु होला अनि 10 बजेदेखि फोन गर्नु होला भनेर छु मैले। तपाईहरुले दिउँसो फोन गरेर नाम टिप्नुस् त, मेरो हेर्नुस् त, त्यो चाहिँ हुँदैन है भनिरहेको छु। दुःख नमान्नु होला। किन भन्दाखेरिमा बिहान 7 बजे तपाईले नाम टिपाउनु भयो भने कतिजनाले नाम टिपाउनु भएको छ र कतिजनाको हेराउनुहुन्छ भनेर म उही हिसाबले प्रिपेयर भएर बस्छु। नत्र म आफ्नो साइड, आफ्नो काम, आफ्नो कर्तव्यतिर लागिरहन्छु। त्यो आफूले विचार गर्नु होला। यस्तै गरी दर्शकहरू, भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। बिदा लिन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।